स्वागत छ तपाईलाई नेपाली एकाडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हाम्रो क्लास रहेको छ मल्टिपल चोइस क्वेशनको क्लास रहेको छ। आज हामीले क्लास 11 को इनअर्गानिक केमिस्ट्री पढिरहेको छौं र क्लास 12 को अर्गानिक केमिस्ट्री पढिरहेको छौं। त्यसमध्ये हामीले हाइड्रोजन एन्ड वाटर भन्ने च्याप्टर क्लास 11 को इनअर्गानिक केमिस्ट्री को हामीले सकाइसकेको छौं। यदि तपाईले यो क्लास हेर्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर अवश्य चेक गर्नु होला। हाम्रो प्लेलिस्टमा जानु होला, नेपाली एकाडेमी च्यानललाई ओपन गरेर त्यसको प्लेलिस्टमा जानु होला। त्यहाँ तपाईले क्लास 11 इनअर्गानिक केमिस्ट्री भनेर प्लेलिस्ट पाउन सक्नुहुन्छ। त्यसमा ओपन गरेर तपाईले हाइड्रोजन एन्ड वाटर छ हाम्रो यो च्याप्टर छ। त्यसभन्दा पछाडी हामीले अक्सिजन एन्ड ओजोन भन्ने च्याप्टर पनि पढिसकेका छौं, वाटर पनि पढिसकेका छौं, कार्बन पनि पढिसकेका छौं। त्यसैले त्यो सबै च्याप्टरहरु पनि अटेन्ड गर्नु होला र यस्तै त्यसभन्दा पछाडी हामीले मल्टिपल चोइस क्वेशनहरु पनि गर्दै गर्छौं। त्यसको आज चाहिँ हाम्रो यो फर्स्ट लेक्चर छ मल्टिपल चोइस क्वेशनमा र हामी फर्स्ट लेक्चर हामीले पढेको थियौं हाइड्रोजन एन्ड वाटर। हामी आज त्यसकै मल्टिपल चोइस क्वेशन पढ्न गइरहेका छौं। ओके, अगाडि बढौं। अगाडि बढ्नु भन्दा अगाडि एउटा पावरफुल मोटिभेशनल कोट हेरिहालौं हामी। इफ यू कान्ट फ्लाई देन रन, इफ यू कान्ट रन देन वक, इफ यू कान्ट वक देन क्राउल, बट बाई अल मिन्स कीप मुभिङ। तपाईले आई होप तपाईले राम्रोसँग बुझ्नु भयो होला यो कोटेसनले के भन्न खोजिरहेको छ। जे जस्तो होस् हार नमान्नुस्, मुभ गरिराख्नुस्। जे जस्तो हुन्छ, जस्तो अवस्था आउँछ, उड्न सक्नुहुन्न भने दौडिनुस्, दौड्न सक्नुहुन्न भने हिड्नुस्, हिड्न सक्नुहुन्न भने घस्रिनुस्। तर जसरी पनि जे सुकै होस् आफ्नो ड्रिमलाई लेट गो नगर्न दिनुस्। आफ्नो ड्रिमलाई अचिभ गर्नको लागि अलवेज मुभ गरिराख्नुस्। वर्क हार्ड, स्टडी गर्नुस् हार्ड है, र नथिङ इज इम्पोसिबल, जे पनि पोसिबल छ। अब हाम्रो मल्टिपल चोइस क्वेशनमा हामी अगाडि बढौं। ओके, हाम्रो फर्स्ट क्वेशन छ हाइड्रोजन can't be produced by the action of dilute H2SO4 on। अब के भनेपछि डाइल्युट H2SO4 लाई यो चारवटा मध्ये कोसँग रिएक्सन गरायो भनेपछि हाइड्रोजन प्रोड्युस हुँदैन। आई होप तपाईले यो हाइड्रोजन भन्ने च्याप्टरको नोट्सहरु सबै बनाउनु भएको छ। मैले पढाउँदै गर्दा तपाईले आई होप नोट्सहरु बनाउनु भएको छ। यदि बनाउनु भएको थियो भनेपछि तपाईलाई अहिले एकदम सजिलो हुन्छ र तपाईले त्यो नोट पनि याद गर्नुभएको छ भनेपछि। अब मैले तपाईलाई एकछिन टाइम दिए सोच्नुस् के हुन्छ। कपर हुन्छ, जिंक हुन्छ, Fe हुन्छ और Al हुन्छ। केसँग रिएक्सन गरायो भने यहाँबाट हाइड्रोजन ग्यास बन्दैन, H2 ग्यास बन्दैन। ओके, अब तपाई मध्ये जति जनाले है नम्बर ए टिक लाउनु भएको छ, चुज गर्नु भएको छ, उहाँहरुलाई कंग्रेचुलेसन, तपाईले एक नम्बर पाउनु भयो सक्सेसफुली। तपाईले जेडेन सँग रिएक्सन गराउनु भयो भने डाइल्युट H2SO4 को भनेपछि हामी के पाउँछौं, हाइड्रोजन ग्यास पाउँछौं ओब्भियसली। Fe सँग गराए पनि के पाउँछौं, हाइड्रोजन ग्यास पाउँछौं हामी, र Al सँग गराए पनि हामी के पाउँछौं, हाइड्रोजन ग्यास पाउँछौं। तपाईले ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजन हेर्नु होला, ठीक छ। नोट बनाउनु भएको थियो भनेपछि ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजनमा हेर्नुस्। हामीले यो रिएक्सनहरु पढेका छौं। तर कपर सँग हामीले डाइल्युट H2SO4 को रिएक्सन गरायौं भनेपछि हामी हाइड्रोजन प्रोड्युस गर्न सक्दैनौं। ओके, ठीक छ, सजिलो। सेकेन्ड नम्बर क्वेशन छ व्हिच अफ द फलोइङ हैज एन इक्वल नम्बर अफ न्यूट्रोन एन्ड प्रोटोन। अब यो जुन तल दिएको छन् है, यो सबै मध्ये कसमा चाहिँ इक्वल नम्बर अफ न्यूट्रोन एन्ड प्रोटोन हुन्छ। न्यूट्रोनको र प्रोटोनको संख्या सेम चाहिँ केमा हुन्छ। फर्स्टमा त तपाईले थाहा पाउनु पर्यो यो सब के हो। यो भनेको के हो त, आइसोटोप्स हो, हाइड्रोजनको आइसोटोप्स हो। अब यो हाइड्रोजनको आइसोटोप्समा र यो लिथियमको आइसोटोप छ, यसमा अब कोसँग चाहिँ कुन चाहिँ हाइड्रोजन और लिथियमसँग
सेम नम्बर हुन्छ प्रोटोन र न्युट्रोनको। मैले तपाईँलाई झन्डै 10-15 सेकेन्ड दिएँ, तपाईँ टिक लाउनुहोस्, सोच्नुहोस् एन्सर। ओके, अब फर्स्टमा हेर्नुहोस्, मैले यसरी लिन्छु। यो चाहिँ के हो, यो 1H1 भनेको के हो, प्रोटियम हो, मैले पी मात्र लेखेँ। अनि यो 1H2 भनेको चाहिँ के हो, ड्युटेरियम हो, मैले डी लेखेँ। अर्को के हो, ट्राइटियम हो, मैले टी लेखेँ। अहिले यति नै हेरौँ, हाइड्रोजनको हामी च्याप्टर छ, हाइड्रोजन नै हेरौँ। भनेपछि यसमा चाहिँ प्रोटियममा प्रोटोन कतिवटा हुन्छ, हामीलाई के भने न्युट्रोन एन्ड प्रोटोन। फर्स्टमा प्रोटोन हेरौँ, प्रोटोन त सबैमा के हुने भयो, 1 नै हुने भयो। यसमा पनि 1, यसमा पनि 1, पी यसमा पनि कति हुने भयो, 1 हुने भयो। ठिक छ। अब आयो न्युट्रोनको भ्याल्यु। अब यो 1H1 यो प्रोटियममा चाहिँ न्युट्रोनको भ्याल्यु कति हुन्छ, 0 हुन्छ। र यो सेकेन्डमा यो जुन ड्युटेरियममा पनि न्युट्रोनको भ्याल्यु कति हुन्छ, यसमा चाहिँ 1 हुन्छ। र यसमा चाहिँ न्युट्रोनको भ्याल्यु कति हुन्छ, 2 हुन्छ। भनेपछि अब तपाईँ आफै हेर्नुहोस् कि यो तीनवटामा कसको न्युट्रोनको र कसको प्रोटोनको भ्याल्यु सेम छ, सङ्ख्या सेम छ। भनेपछि के छ त हाम्रो, यो ड्युटेरियमको प्रोटोन 1 न्युट्रोन पनि 1। त्यसैले हाम्रो एन्सर के हुने भयो, बी नम्बर, ड्युटेरियम। कङ्ग्रेचुलेसन, तपाईँले यदि बी लाउनु भएको छ भने 1 नम्बर फेरि पाउनुभयो। अब नेक्स्ट स्लाइडमा जाउँ। अब आयो फ्री हाइड्रोजन इज फाउन्ड इन, यो 4वटा छ, एसिड, वाटर, मार्स ग्यास, वाटर ग्यास। यो 4वटामा तपाईँले कुनमा चाहिँ फ्री हाइड्रोजन पाउनुहुन्छ है। मैले एकछिन तपाईँलाई टाइम दिएँ, टेक योर टाइम, एन्सर सोच्नुहोस्। ओके, अब तपाईँले कुन चाहिँ एन्सर टिक लाउनु भएको छ हेर्नुहोस्। अब यसमा चाहिँ के हुन्छ, एसिड, वाटर, मार्स ग्यास र हाम्रो वाटर ग्यास। यसमा चाहिँ हाम्रो एन्सर चाहिँ के हुने भयो, डी नम्बर, वाटर ग्यास। वाटर ग्यासमा प्लस के हुन्छ, लास्टमा H2 हुन्छ, हो कि होइन, हो। त्यही भएर हाम्रो यसमा के छ त, अलग्गै छ, फ्री हाइड्रोजन हुन्छ हाम्रो वाटर ग्यासमा। ओके, अब नेक्स्ट हेरौँ, विच इज मोर रिएक्टिभ। यो तल जुन दिएको छ, यो तल दिएको हाइड्रोजनहरूमा है, योमा अब कुन चाहिँ सबभन्दा बढी रिएक्टिभ छ, अर्डिनरी हाइड्रोजन, अर्थो हाइड्रोजन, पारा हाइड्रोजन, नेसेन्ट हाइड्रोजन। कुन हाइड्रोजन चाहिँ एकदम के भन्छ, रिएक्टिभ छ। टेक योर टाइम, एन्सर टिक लाउनुहोस्। ओके, अब यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ के हुन्छ एन्सर, डी नम्बर। नेसेन्ट हाइड्रोजनको के हुन्छ, रिएक्टिभिटी अरू हाइड्रोजनहरूभन्दा एकदम बढी हुन्छ। यो नेसेन्ट हाइड्रोजन भनेको के हो त, यसरी डिनोटेड गरिन्छ, होइन यसरी, सरी, यसरी डिनोटेड गरिन्छ हामीले नेसेन्ट हाइड्रोजनलाई। र नेसेन्ट हाइड्रोजन भनेको चाहिँ के हो त, न्युली बोर्न हाइड्रोजन। रिएक्सन गर्ने बेलामा एकैछिनको लागि मात्र यो प्रड्युस हुन्छ नेसेन्ट हाइड्रोजन, यसलाई हामी न्युली बोर्न हाइड्रोजन पनि भन्छौँ। र यसको रिएक्टिभिटी अरू हाइड्रोजनहरूभन्दा एकदम बढी हुन्छ। अब नेक्स्ट स्लाइडमा जाउँ। वाटर क्यान बी टेस्टेड बाई, वाटर केले टेस्ट गर्न सकिन्छ भन्यो। अब फेरि तपाईँ टाइम लिनुहोस्, एन्सर टिक लाउनुहोस्।
ओके, हाम्रो चाहिँ अब वाटर चाहिँ केले टेस्ट गर्ने रहेछ? स्मेलले गर्ने रहेछ। स्मेल त हुँदैन, टेस्टले हुन्छ कि हाइड्रेटेड CuSO4ले हुन्छ कि एनहाइड्रस CuSO4ले। भनेपछि हाम्रो एन्सर चाहिँ के छ? कङ्ग्रेचुलेसन। यदि तपाईँले टिक लाउनु भएको छ भने डी नम्बर हुन्छ हाम्रो एन्सर। ठिक छ, एनहाइड्रस CuSO4ले। यदि तपाईँले फेरि पनि भन्दैछु म, हाइड्रोजन भन्ने च्याप्टर हेर्नुभएको छैन, हाम्रो लेक्चर लिनु अटेन्ड गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन गएर हाइड्रोजन च्याप्टर अटेन्ड गर्नुहोला। त्यसभन्दा पछाडि नोट बनाउनुहोस्, त्यो नोट पढ्नुहोस् र फेरि यहाँ आउनुहोस् मल्टिपल चोइस क्वेसनमा। भनेपछि तपाईँलाई एकदम इजी हुनेछ। नेक्स्ट क्वेसन हेरौँ। हाइड्रोजन क्यान बी प्रिपेयर्ड बाई द एक्सन अफ डाइल्युट H2SO4 अन। हाइड्रोजन प्रिपेयर गर्न सकिन्छ बाई द एक्सन अफ डाइल्युट H2SO4 अन। केमा कोसँग रिएक्सन गराएर डाइल्युट H2SO4लाई कुन चाहिँसँग रिएक्सन गराएर हामी हाइड्रोजन प्रिपेयर गर्न सक्छौँ? हाम्रो हाइड्रोजन कपरसँग हुन्छ कि आइरनसँग हुन्छ कि लिडसँग हुन्छ कि मर्करीसँग हुन्छ? अब फर्स्टमै हामीले फर्स्ट क्वेसनमा हेरिहाल्यौँ कि डाइल्युट H2SO4लाई कपरसँग रिएक्सन गराएर त हाम्रो के बन्दैन? हाइड्रोजन बन्दैन। भनेपछि यो अरू अप्सनहरू हेर्नुहोस्, 3वटा अप्सनमध्ये एउटा टिक लाउनुहोस्। पछि हेरौँ तपाईँको एन्सर ठिक भयो कि भएन। ओके, हाम्रो एन्सर छ बी आइरन। कङ्ग्रेचुलेसन अगेन यदि तपाईँले यो टिक लाउनु भएको छ भनेपछि। तपाईँ हेर्नुहोस् हाइड्रोजन हाम्रो च्याप्टरमा हेर्नुहोस्, ल्याबोरेटरी प्रिपरेसन अफ हाइड्रोजनमा हेर्नुहोस्, तपाईँ यो रिएक्सन पाउनुहुन्छ डाइल्युट H2SO4 आइरनको। ठिक छ, अब 7th नम्बर क्वेसनमा अगाडि बढौँ। द सेप अफ वाटर मोलिक्युल इज। हाम्रो वाटर मोलिक्युल चाहिँ जुन चाहिँ छ त्यसको सेप कस्तो हुन्छ? ए टेट्राहाइड्रल, बी लिनियर, सी पिरामिडल और डी भी सेप्ड। के हुन्छ? टिक लाउनुहोस् तपाईँ। यदि सकिन्छ भने सँगसँगै यो क्वेसनहरू पनि नोट गर्दै जानुहोस् है कपीमा। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ, इक्जाममा आएको क्वेसनहरू हुन्, धेरै इम्पोर्टेन्ट छ। कोही आएको क्वेसन छन्, कोही आउने प्रोबाबिलिटी भएको क्वेसन छन्। ओके, हाम्रो एन्सर चाहिँ के छ? डी भी सेप्ड हुन्छ हाम्रो वाटर मोलिक्युल। वाटर भनेको H2O है, र हाम्रो के भन्छ एउटा O हुन्छ, यसरी H हुन्छ, यसरी H हुन्छ। यो चाहिँ के सेप भयो? भी सेप। तपाईहरुलाई यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि हुन्छ। यो हाम्रो कस्तो सेप भयो? भी सेप्ड भयो हाम्रो वाटर मोलिक्युल। ठीक छ। 8 नम्बर क्वेसन, विच फर्म अफ हाइड्रोजन इज मोर स्टेबल। अब यो जुन छ कुन चाहिँ हाइड्रोजन यसमा सबभन्दा बढी स्टेबल हुन्छ? ए अर्थो हाइड्रोजन, बी पारा हाइड्रोजन, सी बोथ आर इक्वल अथवा डी बोथ आर नन स्टेबल। ओके, टेक योर टाइम लिनुस्। त्यहाँभन्दा पछाडि म एन्सर भन्ने छु, तपाईँ एउटा टिक लाउनुस्। ओके, हाम्रो 8 नम्बरको क्वेसनको एन्सर रहेको छ ए अर्थो हाइड्रोजन। हाम्रो चाहिँ के रहेछ त? अर्थो हाइड्रोजन इज मोर स्टेबल रहेछ पारा हाइड्रोजन भन्दा। हामीले त्यसको बारेमा पढि पनि हाल्यौँ, च्याप्टरमा पढेको पनि छौँ कि अर्थो हाइड्रोजन मोर स्टेबल हुन्छ र पारा हाइड्रोजन चाहिँ लेस स्टेबल हुन्छ भनेर हामीले अगाडि हाम्रो च्याप्टरमा हेरिसकेको छौँ। अब नेक्स्ट क्वेसनमा जाम। हार्डनेस अफ वाटर इज ड्यू टू। अब हाम्रो चाहिँ वाटरको हार्डनेस हुन्छ त्यो चाहिँ के को कारणले हुन्छ भनेर भन्यो। ओके, Ca++ एन्ड K+ अथवा Ca2+ एन्ड Mg2+, Mg2+ एन्ड K+, Ba2+ एन्ड Zn2+।
कुन चाहिँ एन्सर हुन्छ तपाईँ टिक लाउनुहोस्। त्यसभन्दा पछाडि एन्सर हेरौँला। ओके, हाम्रो चाहिँ अब यसको हार्डनेस अफ वाटर चाहिँ के को लागि हुने रहेछ, बी को लागि, Ca2+ एन्ड Mg2+ले गर्दा। हामीले च्याप्टरमा हेरेको पनि थियौँ कि हार्डनेस अफ वाटर इज ड्यू टु प्रेजेन्स अफ बाइकार्बोनेट, सल्फेट एन्ड क्लोराइड अफ क्याल्सियम एन्ड म्याग्नेसियम इन वाटर। क्याल्सियम एन्ड म्याग्नेसियम इन वाटर भनेर मैले नोटमा उता क्लासमा पनि लेखेको छु, हाइड्रोजन क्लासमा है। तपाईँले लेख्नुभएको छ भने तपाईँलाई थाहा होला। यदि तपाईँले त्यो सबै पढ्नुभएको छ भने अहिले तपाईँलाई यो एकदम इजी लागेको होला। कन्फिडेन्स लेभल पनि बढ्छ है तपाईँको। यस्तै गरी स्टडी गर्दै गयो भने कन्फिडेन्स लेभल पनि बुस्ट हुन्छ तपाईँको अभियसली। ओके, 10 नम्बरमा हेरौँ। क्याल्गोन युज्ड फर एज वाटर सफ्टनर इज। अब यो जुन हाम्रो वाटर सफ्टनरको रूपमा हामी क्याल्गोनलाई युज गर्छौँ, त्यसको चाहिँ फर्मुला चाहिँ के हुन्छ, मोलिकुलर फर्मुला त्यो हेर्नुहोस् लगभग सेम छन्। मैले उता नोटमा पनि लेखाइदिएको थिएँ, के हुन्छ तपाईँलाई याद छ भने टिक लाउनुहोस्। ओके, हाम्रो के हुने रहेछ त, क्याल्गोनको चाहिँ मोलिकुलर फर्मुला हाम्रो यो हुन्छ, ए नम्बरको Na2 Na4 PO3 को होलमा चाहिँ के हुन्छ, 6 हुन्छ। यसरी लेख्दा नि हुन्छ, 6 हुन्छ हाम्रो। यो हाम्रो क्याल्गोनको मोलिकुलर फर्मुला हो। यो चाहिँ इक्जाममा पनि, एमओईको इक्जाममा पनि आएको छ, इम्पोर्टेन्ट छ है, यो चाहिँ याद गरिहाल्ने। अब नेक्स्टमा क्वेसन नम्बर 11मा जाऊँ। हेभी वाटर इज युज्ड एज। अब हाम्रो चाहिँ हेभी वाटर हुन्छ, त्यो हेभी वाटरलाई हामीले ड्युटेरियम अक्साइड पनि भनेको थियौँ, D2O भनेर। त्यो चाहिँ के को लागि युज हुन्छ, वासिङ वाटरमा हुन्छ कि डिटर्जेन्टमा युज हुन्छ कि ड्रिङ्किङ वाटरमा युज हुन्छ कि एज अ मोडरेटर युज हुन्छ। टेक योर टाइम, 10 to 15 सेकेन्ड, अनि एन्सर टिक लाउनुहोस्। ओके, हेभी वाटर चाहिँ केमा युज हुने रहेछ त, के कसरी युज हुने रहेछ, डी एज अ मोडरेटर युज हुन्छ। तपाईँले पढ्नुभयो होला, न्युक्लियर रियाक्टरमा रियाक्टरको रूपमा युज हुन्छ एज अ मोडरेटर है। त्यसले मोडरेटर भन्नाले के गर्छ त, त्यसमा स्लो डाउन गर्छ। न्युट्रोन जुन हुन्छ, न्युट्रोन एकदम हाइली पुरा उमा हुन्छ, त्यसलाई चाहिँ के गर्छ, स्लो डाउन गर्ने काम गर्छ हाम्रो हेभी वाटरले। ठिक छ, त्यसैले के भन्छ, यसलाई एज अ मोडरेटर युज हुन्छ भनेर भन्छन् है। 12 नम्बर, इन हाइड्रोजिनेसन अफ ओइल्स द क्याटालिस्ट युज्ड इज। अब जुन हाम्रो हाइड्रोजिनेसन अफ ओइल थियो, त्यसमा क्याटालिस्ट चाहिँ के युज गर्छन् है। अगेन टेक योर टाइम, एन्सर चाहिँ टिक लगाउनुहोस्। ओके, अब हाम्रो यो फर्स्टमा चाहिँ बुझ्नुहोस्, हाइड्रोजिनेसन भन्नाले तपाईँले के याद गर्ने, हाइड्रोजिनेसन अफ ओइल भनेर तपाईँले के याद गर्ने। अब ओइलको हाइड्रोजिनेसन भनेपछि, ओइल लेखेँ मैले भनेपछि यो घी बनाउने हो, यो भेजिटेबल घी भन्छन्, जुन वनस्पति घी पनि भन्छन्, त्यो बनाउने हो। यो के हो त, घी बनाउने रियाक्सन भन्न खोजेको हो यो। अब यति बेला हाम्रो क्याटालिस्ट चाहिँ के युज गर्छन्, PTNiFeB2O5। हाम्रो के हुन्छ त, बी नम्बरको NI युज हुन्छ हाम्रो एज अ क्याटालिस्ट।
हाइड्रोजिनेसन अफ ओइलको रियाक्सनमा एज अ क्याटलिस्ट चाहिँ हामी केलाई युज गर्छौँ, निकेललाई युज गर्छौँ, एनआईलाई युज गर्छौँ। ठिक छ। नेक्स्ट क्वेसनमा जाम। 13 नम्बर, H2O2 एक्ट एज अक्सिडाइजिङ एजेन्ट इन। अब हाइड्रोजन पेरोक्साइड जुन छ यसले अक्सिडाइजिङ एजेन्टको रूपमा एक्ट गर्छ केमा? न्युट्रल मिडियम, एसिडिक मिडियम, अल्कलाइन मिडियम, एसिडिक एज वेल एज अल्कलाइन मिडियम। टेक योर टाइम, टिक लाउनुहोस्। केमा गर्छ त यसले? ओके, हाम्रो एन्सर हुन्छ डी, एसिडिक एज वेल एज अल्कलाइन मिडियम। हाइड्रोजन पेरोक्साइडले एसिडिक मिडियममा पनि र अल्कलाइन मिडियममा पनि के गर्छ? अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। अक्सिडाइजिङ एजेन्ट को प्रोपर्टी सो गर्छ यसले केमा? एसिडिक र अल्कलाइन मिडियममा। 14 नम्बर क्वेसन, द प्युरेस्ट फर्म अफ वाटर इज। सबभन्दा प्योर फर्म अफ वाटर के रहेछ? स्प्रिङ वाटर, वेल वाटर, रेन वाटर, सर्फेस वाटर। चारवटामा सबभन्दा प्योर चाहिँ फर्म कुन चाहिँ हो वाटरको? चुज गर्नुहोस्, टिक लगाउनुहोस्। ओके, हाम्रो के हुन्छ त? प्युरेस्ट फर्म अफ वाटर के हुन्छ? रेन वाटर हुन्छ। सी रेन वाटर इज करेक्ट एन्सर है। तपाईँले कहिले सुन्नु पनि भयो होला सायद, बर्सातको जुन पानी हुन्छ त्यो चाहिँ के हुन्छ? एकदम सफा हुन्छ, शुद्ध हुन्छ भनेर गाउँघरमा पनि सुन्नुभयो होला। त्यो चाहिँ के हो? एकदम ट्रु हो। सबभन्दा प्युरेस्ट फर्म अफ वाटर चाहिँ के हुन्छ? रेन वाटर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। वाटर इज सेड टु बी पर्मानेन्टली हार्ड वेन इट कन्टेन्स। अब पानी जुन हाम्रो वाटर हुन्छ त्यो पर्मानेन्टली हार्ड मानिन्छ जब त्यसमा के हुन्छ? नाइट्रेट अफ MgNCA, बाइकार्बोनेट अफ सोडियम एन्ड पोटासियम, कार्बोनेट अफ सोडियम एन्ड पोटासियम, फस्फेट अफ सोडियम एन्ड पोटासियम। यो चारवटा मध्ये कुन चाहिँ भयो भनेपछि वाटरलाई पर्मानेन्टली हार्ड मानिन्छ? अगेन टेक योर टाइम। ओके, हाम्रो एन्सर चाहिँ के हुन्छ? ए, नाइट्रेट्स अफ म्याग्नेसियम एन्ड क्याल्सियम। क्याल्सियमको नाइट्रेट र क्याल्सियम र म्याग्नेसियमको नाइट्रेट छ भने कन्टेन गर्छ भने वाटरले, त्यसलाई हामीले के भन्छौँ? पर्मानेन्टली हार्ड वाटर भन्छौँ। ठिक छ। 16 नम्बर, अर्थो एन्ड पाराहाइड्रोजन डिफर इन। अर्थ र प्याराहाइड्रोजन के कुन चाहिँ यसमा केमा चाहिँ डिफर हुन्छ? केमा चाहिँ डिफ्रेन्ट छन्? स्पिन अफ इलेक्ट्रोनमा डिफ्रेन्ट छन्, स्पिन अफ प्रोटोनमा डिफ्रेन्ट छन्, नम्बर अफ प्रोटोनमा डिफ्रेन्ट छन्, अर नन अफ द अबभ। केमा के चाहिँ अप्सन हो? एउटा टिक लाउनुहोस्। त्यसभन्दा पछाडि अलि डिस्कस गरौँला यो क्वेसनको बारेमा। ओके, अब यसको हाम्रो एन्सर के हुन्छ? स्पिन अफ प्रोटोन। अर्थ र पाराहाइड्रोजन चाहिँ केमा डिफ्रेन्ट हुन्छन्? स्पिन अफ प्रोटोनमा डिफ्रेन्ट हुन्छन्। हामीले अर्थोहाइड्रोजनमा पढेको थियौँ स्पिन अफ प्रोटोन इज इन सेम डाइरेक्सन। अब जस्तो यो प्रोटोन छ भनेपछि यसको स्पिन के हुने भयो? यतैतिर, मानौ एकैतिर हुने भयो। यता छ भने नेक्स्ट फेरि बनाएँ मैले। यो दुईवटा के छ त हाम्रो? सपोज प्रोटोन हो भने यो यतातिर छ भने यो पनि कता हुन्छ? यस्ता स्पिन हुन्छ सेम डाइरेक्सनमा। पाराहाइड्रोजनमा के हुन्छ? यो एउटा भयो, यो अर्को भयो। यो यता छ भने यो पनि के हुने भयो? यो यता हुने भयो। यो चाहिँ के हुन्छ? अपोजिट हुने भयो। अपोजिट हुने भयो, अपोजिट डाइरेक्सन हुने भयो। यो चाहिँ के हुने भयो? सेम डाइरेक्सनमा हुने भयो। ठिक छ। यसैमा के हुन्छ त? यही हो एउटा डिफ्रेन्स।
अर्थो र पारा हाइड्रोजनको एउटा डिफरेन्स यही हो। 17 नम्बर गरौँ, नेसेन्ट हाइड्रोजन इज प्रिपेयर्ड बाई। अब यहाँबाट कुन चाहिँबाट हामीले नेसेन्ट हाइड्रोजन प्रोड्युस गर्न सक्छौँ? एन्सर टिक्लाउनुहोस्। हाम्रो एन्सर हो डी नम्बर, अल अफ दिस अबभ। यो सबै जुन रिएक्सन छ, यो सबै रिएक्सनबाट हामीले नेसेन्ट हाइड्रोजन यानि कि न्युली बर्न हाइड्रोजन हामी प्रोड्युस गर्न सक्छौँ, प्रिपेयर गर्न सक्छौँ। 18 नम्बर क्वेसन हेरौँ, अर्थो एन्ड पारा हाइड्रोजन क्यान बी सेपरेटेड बाई। अर्थो र पारा हाइड्रोजन कुन चाहिँ तलको प्रोसेसबाट हामी सेपरेट गर्न सक्छौँ है। मानौँ कुनै यसो छ, यसमा हामीले के छ, अर्थो हाइड्रोजन पनि छ, पारा हाइड्रोजन पनि छ। अब यो अर्थो र पारा हाइड्रोजनलाई कसरी चाहिँ सेपरेट गर्ने, अलग अलग कसरी पार्ने? आयोन एक्सचेन्ज प्रोसेसले, सोल्भेन्ट एक्सट्र्याक्सनले, ग्यास क्रोमाटोग्राफीले अथवा क्रोमाटोग्राफीले, कुन चाहिँले सेपरेट गर्ने? टिक लाग्नुहोस्, टेक योर टाइम। ओके, हाम्रो एन्सर छ 18 नम्बर, ग्यास क्रोमाटोग्राफी। सी नम्बर, ग्यास क्रोमाटोग्राफीले हामीले के गर्न सक्छौँ? अर्थो र पारा हाइड्रोजनलाई एकअर्काबाट सेपरेट गर्न सक्छौँ इजिली। नेक्स्टमा हेरौँ, नेसेन्ट हाइड्रोजन कन्सिस्ट अफ। नेसेन्ट हाइड्रोजनले के कन्सिस्ट गर्छ? हाइड्रोजन एटम विथ एक्सेस इनर्जी, हाइड्रोजन मोलिक्युल विथ एक्सेस इनर्जी, हाइड्रोजन आयोन इन एक्साइटेड स्टेट अथवा सल्भेटेड प्रोटोन्स। यो चारवटामा चाहिँ नेसेन्ट हाइड्रोजनले के कन्सिस्ट गर्छ? हाइड्रोजन एटम हुन्छ हाई इनर्जीमा, हाइड्रोजन मोलिक्युल हुन्छ हाई इनर्जीमा, हाइड्रोजन आयोन हुन्छ एक्साइटेड स्टेटमा, कि सल्भेटेड प्रोटोन्स हुन्छ? एकछिन 5 सेकेन्डको टाइम लिनुहोस् यो क्वेसनमा। ओके, हाम्रो एन्सर हुन्छ ए, हाइड्रोजन एटम विथ एक्सेस इनर्जी। ठिक छ, हाम्रो यस्तो हुन्छ नि त, हाइड्रोजन हुन्छ, यो यस्तो हुन्छ, यो त एउटा हाइड्रोजन मात्र छ, यो के हुने भयो? हाइड्रोजन एटम हुने भयो। ठिक छ, र यो जुन के हुन्छ एक्सेस, यसको इनर्जी पनि एकदम बढी हुन्छ। 20 मा हेरौँ, हार्डनेस अफ वाटर इज एक्सप्रेस्ड इन। अब युनिट जनरली के हुन्छ हार्डनेस अफ वाटरको? मोलालिटी, मोल फ्र्याक्सन, पीपीएम अथवा ग्राम पर लिटर? टेक योर टाइम, एन्सर टिक्लाउनुहोस्। ओके, हाम्रो एन्सर रहेको छ सी, पीपीएम। पीपीएममा के हुन्छ? हाम्रो हार्डनेस अफ वाटर मेजर गरिन्छ, बुझ्नुहोस्। क्वेसन नम्बर 21, वाटर इज। वाटर के हो? एसिडिक अक्साइड, बेसिक अक्साइड, न्युट्रल अक्साइड, एम्फोटरिक अक्साइड। चारवटाबाट कुनै पनि एउटा टिक लगाउनुहोस्। हाम्रो वाटर चाहिँ के रहेछ त? वाटर इज के हो त? न्युट्रल अक्साइड। के हो त हाम्रो? न्युट्रल अक्साइड हो वाटर। 22 नम्बर क्वेसन हेर्नुहोस्, हाइड्रोजन, ड्युटेरियम, ट्राइटियम हेभ डिफ्रेन्ट प्रोटोन, डिफ्रेन्ट इलेक्ट्रोन, डिफ्रेन्ट न्युट्रोन, सेम नम्बर अफ न्युट्रोन। के हुन्छ त हाम्रो? हेर्नुहोस्, टिक लाउनुहोस् एन्सर, त्यसभन्दा पछाडि डिस्कस गरौँला। ओके, हाम्रो हाइड्रोजनमा प्रोटियममा मैले एकछिन फेरि प्रोटियम, ड्युटेरियम र ट्राइटियममा हेरौँ। यसमा
यसमा र यसमा हेरौँ प्रोटोनको भ्याल्यु चाहिँ कति हुन्छ 1 हुन्छ सबैमा के हुन्छ 1 हुन्छ यसमा पनि के हुन्छ प्रोटोनको भ्याल्यु 1 हुन्छ भनेपछि यहाँ अप्सनमा हेर्नुस् डिफ्रेन्ट प्रोटोन हुन्छ कि भन्यो यसले हाम्रो डिफ्रेन्ट प्रोटोन छ त छैन भनेपछि यो अप्सन त हुने कुरै भएन अब डिफ्रेन्ट इलेक्ट्रोन भन्छ अब हाम्रो इलेक्ट्रोनको भ्याल्यु कति हुन्छ त सबैमा 1 हुन्छ के हुन्छ त 1 हुन्छ यसमा पनि 1 हुन्छ भनेपछि डिफ्रेन्ट इलेक्ट्रोन भन्यो भनेपछि यो अप्सन पनि हुने कुरै भएन अब अगाडि हेरौँ अब न्यूट्रोन हेरौँ यसमा न्यूट्रोन चाहिँ कति हुन्छ 0 हुन्छ प्रोटियममा यसमा चाहिँ कति हुन्छ 1 हुन्छ यसमा चाहिँ कति हुन्छ ट्राइटियममा 2 हुन्छ अब यसमा के भन्यो सेम नम्बर अफ न्यूट्रोन अब यहाँ न्यूट्रोनको नम्बर सेम छ त छैन भनेपछि के हुने भयो यो अप्सन पनि हुने भएन अब सी नम्बरमा के छ त डिफ्रेन्ट न्यूट्रोन अब यहाँ के छ न्यूट्रोनको भ्याल्यु त डिफ्रेन्ट छ प्रोटियममा 0 छ ड्युटेरियममा 1 छ ट्राइटियममा 2 छ अब यो प्रोटियम भनेको नै यो हाइड्रोजन भनेको नै यही हो है प्रोटियम जनरली प्रोटियमलाई नै हाइड्रोजन भन्छ है त्यो कन्फ्युज नहुने भनेपछि हाम्रो एन्सर के हुने भयो सी डिफ्रेन्ट न्यूट्रोन भनेर हुने भयो हाम्रो एन्सर नेक्स्ट हेरौँ अब एकदम इजी छन् क्वेसनहरू धेरै गाह्रो टेन्सन लिने होइन तपाईँले त्यो हाम्रो क्लास नलिएर डाइरेक्ट यो हेर्न लाग्नु भएको छ भने तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ टेन्सन नलिने यो अहिले स्किप गर्नुस् अगाडि जानुस् त्यो लेक्चर लिनुस् त्यसभन्दा पछाडि मल्टिपल चोइस क्वेसनमा आउनुस् तपाईँ इजिली यो सक्नुहुन्छ ठिक छ अब क्वेसन नम्बर 23 मा हेरौँ एन एक्वास सोल्युसन अफ H2O2 इज अब यो हाइड्रोजन पेरोक्साइडको एक्वास सोल्युसन चाहिँ के हुन्छ अल्कालाइन न्यूट्रल स्ट्रङली एसिडिक अर विकली एसिडिक टेक योर टाइम एन्सर टिक लगाउनुस् अब यसको एन्सर रहेको छ न्यूट्रल हाम्रो एक्वास सोल्युसन अफ H2O2 चाहिँ के हुने रहेछ बी न्यूट्रल 24 हेरौँ रिएक्सन बिट्विन फलोइङ पेयर विल प्रोड्युस हाइड्रोजन एक्सेप्ट अब यो मध्ये कुनले चाहिँ हाइड्रोजन प्रोड्युस गर्छ गर्दैन मतलब विच अफ द फ्लोइङ पेयर विल प्रोड्युस हाइड्रोजन एक्सेप्ट है कुनले चाहिँ उ गर्छ त हाइड्रोजन प्रोड्युस गर्दैन भन्न खोज्यो तपाईको टाइम लिनुस् टिक लाउनुस् कुन चाहिँ हुन्छ ओके हाम्रो एन्सर के हुने भयो ए नम्बर सीयू ठिक छ कपरसँग हुँदैन आइरनसँग म्याग्नेसियम प्लस टिम Na प्लस अल्कोहलले हुन्छ कपरले हुँदैन क्वेसन नम्बर 25 मा जाम नम्बर अफ न्यूट्रोन्स प्रेजेन्ट इन प्रोटियम इज अब न्यूट्रोन जुन छ हाम्रो प्रोटियममा कति हुन्छ भनेपछि यसमा त टाइम दिनुपर्ने कुरै छैन अभियसली ए 0 न्यूट्रोन ठीक छ अब 26 हेरौँ अ ड्यूटेरोन कन्टेन्स अ न्यूट्रोन एन्ड अ पोजिसन a neutron and a proton, a neutron and two proton, a proton and two neutron. के हुन्छ त टिक लगाउनुस् अब ड्युटेरियम जुन हाम्रो हुन्छ डी हुन्छ हाम्रो ड्युटेरियममा के हुन्छ त न्यूट्रोनको भ्याल्यु कति हुन्छ 1 हुन्छ अनि प्रोटोनको भ्याल्यु पनि कति हुन्छ 1 हुन्छ भनेपछि के हुने भयो त ड्युटेरियममा अ न्यूट्रोन एन्ड अ प्रोटोन भनेर हुने भयो क्वेसन 26 को एन्सर नम्बर बी अ न्यूट्रोन एन्ड अ प्रोटोन अगाडि बढौँ ओके
हाम्रो लास्ट क्वेसन रहेको छ डाइपोल मोमेन्ट अफ वाटर। वाटरको डाइपोल मोमेन्ट कति हुन्छ? टिक लाउनुहोस्। ओके, हाम्रो वाटरको डाइपोल मोमेन्ट रहेको छ ए 1.84 डी। ओके, यसैको साथ हाम्रो हाइड्रोजन च्याप्टरको मल्टिपल चोइस क्वेसनहरू सकिसकेको छ। हामीले 27 वटा मल्टिपल चोइस क्वेसनहरू लिएका थियौँ, एकदम भेरी इम्पोर्टेन्ट क्वेसनहरू। अनि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई अवश्य लाइक गर्नुहोस्, हाम्रो नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोस् ताकि हाम्रो फ्युचरमा आउने यस्तै भिडियोजको नोटिफिकेसनहरू तपाईँ ठाउँ सबभन्दा पहिला पुगोस्। र हाम्रो यो हाइड्रोजनको मल्टिपल चोइस क्वेसनमा तपाईँले कति नम्बर पाउनुभयो? 27 नम्बरमा कतिवटा तपाईँको क्वेसन राइट भयो त्यो पनि हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हामीलाई पनि थाहा होस् कि हाम्रो लेक्चरहरूबाट स्टुडेन्ट्सहरूलाई कतिको बेनिफिट भइरहेछ, कतिको फाइदा भइरहेछ। ठिक छ, हामीले तपाईँलाई सपोर्ट गरिरहेछौँ, तपाईँले हामीलाई सपोर्ट गर्नुहोस्। नेपाली एकाडेमी च्यानललाई ग्रो गर्नुहोस्। नेपाली एकाडेमी हाम्रो च्यानललाई एउटा फ्यामिलीमा कन्भर्ट गरौँ, हाम्रो फ्यामिली एकदम ठुलो बनाऊ है। एक आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। नेपाली एकाडेमी च्यानल उहाँहरूलाई रिकमेन्ड गर्नुहोस्। आफूभन्दा कोही सिनियर हुनुहुन्छ, 12मा पढ्नुहुन्छ अथवा 12 क्लियर गरेर हाम्रो इन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि नेपाली एकाडेमी च्यानल रिकमेन्ड गर्नुहोस्। राम्रोसँग स्टडी गर्नुहोस्, हार नमान्नुहोस्। ठिक छ, आजको लागि हाम्रो यति नै हाइड्रोजनमा। अनि थ्याङ्क यू, हेभ अ नाइस डे।